माननीय श्री हरिराज अधिकारी समय चार मिनट सामान्य सभामुखज्यू विषम परिस्थितिमा अर्थमन्त्रीज्यूले सतहत्तर अठहत्तरको बजेट हाम्रो अगाडि प्रस्ताव गर्नुभएको छ मान्छे यो अत्यन्त जिम्मेवारी बोधका साथ संयमित भएर मान्छेहरूका अनगिन्ती जिज्ञासा उत्तरहरूको एकैचोटि सजिलरी बिस्तारै जवाफ दिने गरी आएको यस बजेटप्रति म सुरुमा नै समर्थन व्यक्त गर्न चाहन्छु यसले चाहिँ स्वास्थ्यको क्षेत्रमा यसको प्राथमिकताका कुराहरू उद्देश्यका कुराहरू अत्यन्त प्रष्ट छन् यसले तत्कालले गर्नुपर्ने काम परिभाषित गरेको छ र रिजल्ट आउने तात्कालीन कामहरूलाई शीर्षकबद्ध ढङ्गले राखेको छ र दीर्घकालीन ढङ्गले अलि निरन्तरता दिनुपर्ने योजनाहरूलाई पनि व्यवस्थित ढङ्गले यसले समेटेको छ त्यसकारण म यसलाई समर्थन गर्छु र धेरै यसको व्याख्या विश्लेषण भइरहेको कारणले यसलाई धेरै गरिरहनु पर्छ जस्तो मलाई लागेन केही मेरा सुझावहरू र जिज्ञासाहरू छन् म यो पनि अर्थमती जीव समक्ष राख्न चाहन्छु पहिलो कुरा छ यसको यो पुँजीगत खर्च श्रावणदेखि नै लागु हुने सुनिश्चितता के हुन्छ हाम्रो के छ भने पहिले नै चालु खर्च धेरै हुने अनि पुँजीगत खर्च काम नहुने अनि पछि फागुन चैततिर गएर त्यो काम नभएपछि त्यो यता चेपिएर आउने र त्यहाँ काम नहुने स्थिति छ यसको अन्त्य गर्नुपर्छ र आर्थिक वर्षको सुरुदेखि नै सबै हामीले निर्णय गरेका बजेटहरू कार्यान्वयन जाने स्थितिको सुनिश्चित गर्नुपर्छ मलाई त्यो लाग्छ दोस्रो यो शिक्षा एक सय छैसठी बुदामा एउटा लेखिएको छ यो निजी शिक्षालाई निजी शिक्षालयहरूलाई चाहिँ सामुदायिक शिक्षालयहरू जिम्मा दिने आशयको यो चाहिँ जुनसुकै उद्देश्यले लेखिएको भए पनि यो निकै नकारात्मक कुरा हो र यसले ठिक ठाउँमा पुर्याउँदैन यसलाई चाहिँ खारेज गर्नुपर्छ यो अहिलेको हाम्रो संविधानको मर्म विपरीत छ हामी समाजवादको यात्रामा छौँ समाजवादको शिक्षा स्वास्थ्यका कुराहरू निजीकरण जान जोड दिएर हामी त्यता पुगिँदैन यसलाई खारेज गर्नुपर्छ जस्तो मलाई लाग्छ एउटा स्वास्थ्य क्षेत्रमा सायद अब विभागीय मन्त्रालयले आउला सुरेश वाग्ले क्यान्सर केन्द्र भनेर चाहिँ टिचिङ हस्पिटलमा खोलिएको थियो धेरै खर्च भएको छ अरू धेरै धेरै हस्पिटलहरूको नाम आएको छ त्यो किन आएन त्यस कारण त्यसलाई विभागीय मन्त्रालय मार्फत समेट्न ख्याल गरियोस् भन्ने मलाई लाग्छ लाग्छ यो कोरोनाको राहतको सन्दर्भमा अहिले ठ्याक्कै ख्याल गर्नुपर्ने विषय दुईवटा जस्तो मलाई लाग्छ ऋणीहरूलाई ब्याजको मिना गर्ने कुरा र किस्तालाई टाढा पर्याइदिने कुरा र तत्काल अब ज्यामी मजदुरहरू अब भुकमरले मर्निसित छ तिनीहरूलाई आफ्नो ठाउँमा कामद्वारा सामान्य काम लिएर खान दिने खानेकुराको सुनिश्चा गरिदिने कुरामा तत्कालले सोध्नुपर्छ नत्र हामी थप समस्यामा पर्छौँ जस्तो मलाई लाग्छ अर्को चा। चारवटा सहर काठमाडौँमा केन्द्रित गर्ने चारतिर भन्ने छ चा, यो गलत छ यो सङ्घीयताको मर्म विपरीत पनि छ ठिक छ चा, चारवटा सहर निर्माण गरौँ तर काठमाडौँभन्दा बाहिर यसले दुईवटा असर एकैचोटि गर्छ काठमाडौँमा यो भएको ठाउँमा अब चार कुरामा चारवटा बस्ती थपिदिने हो भने यो दस बिस वर्षपछि काठमाडौँ हेरिन सक्नुहुन्छ दोस्रो कुरा सङ्घीयताले हामीले तल विकास गर्ने भन्छौँ सहर यहाँ बनाउने भन्दै गएपछि तल चाहिँ विकासको फ्लो कम हुन्छ त्यहाँ ख्याल औषध लाग्छ बुढी गण्डकी कुरा यहाँ धेरै पालि उठिसकेको छ योजना कुरा आछ राम्रो छ ठिक छ मोरालिटी स्रोतहरू खोजेर जाने भन्ने छ तर अहिले नै ठ्याक्कै त्यहाँका त्यहाँबाट विस्थापित हुने मान्छेहरूको गो चाहिँ घर गोठ लगायतको उनीहरूले सिर्जना गरेका सामानहरूको चाहिँ रास कट्टी नहुने कुराको सुनिश्चितता अर्थमन्त्रीको एउटा निर्णयले हुन्छ त्यो हामीले बारम्बार अनुरोध गरी पनि गरेका छौँ र त्यो गरिदिनै पर्छ त्यहाँ विशेष ढङ्गले मान्छे अनिच्छापूर्वक त्यहाँ विभिन्न ढङ्गले चाहिँ अब बाहिर जानुपर्ने स्थिति छोड्नुपर्ने स्थिति भएको छ त्यति हुँदाबित्तिकै मुआब्जा निर्धारण भएको छ अब त्यो हुँदाबित्तिकै फिल्ड क्लियर हुन्छ अनि हामीले मोडालिटी पुनर्वास लगायतमा योजना गर्न सक्छौँ यही आर्थिक वर्षमा कहाँनिर हो कसरी हो अर्थमन्त्रीज्यूको यो निर्णयको प्रतीक्षामा त्यहाँका मान्छेहरू छन् यो गरियोस् भन्ने म चाहन्छु र समाजवादी दिशामा जाने भनेर हामीले भनेका थियौँ पहिलो वर्ष हामीले व्यवस्थापन काम प्रारम्भ गऱ्यौँ है भन्यौँ त्यो राम्रै भयो ठिकै भयो नियम कानुन व्यवस्थापन आदि इत्यादि दोस्रो वर्ष हामीले आरम्भ हो है भन्यौँ कोरोना नआएको भए सायद यो बजेट पनि अर्को स्तरमा आउँथ्यो अब हामी के भन्दैछौँ अब हामी के भन्दैछौँ हामीले शिक्षा स्वास्थ्य लगायतका विषयवस्तुहरूमा अहिले वस्तुगत रूपले भौतिक वातावरणको यथार्थ के हो भने यो रणनैतिक रूपले सिफ्ट गर्ने बेला हो अलिकति दृढतापूर्वक समाजवादी सोचका साथ नीतिगत सिफ्ट गर्ने बेला उपयुक्त अवसर हो म कहीँ न कहीँ त्यो अलिक ढगमगाएको जस्तो अलिक प्रष्ट भएर नगएको जस्तो मलाई अनुभूति भएको छ यतातिर ध्यान जाओस् भन्दै बिदा हुन्छु धन्यवाद